एकदम सङ्घर्ष गरेँ माओवादीमा हिँडेँ। मेरो बालबच्चा परिवारहरूलाई घरमा छोडेर म धेरै सङ्घर्ष गरेर हिँडेँ। तर आज यो गति सिर्जना छ। हेर्नुहोस्, अहिलेसम्म परिवर्तन भएको छैन नेपालमा। विगतको दिनमा हाम्रो प्रचण्ड त म पहिल्यैदेखि चिन्छु राम्रैसँग, र हाम्रो रामबहादुर थापा बादलजी अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँलाई पनि चिन्छु म राम्रोसँग। उहाँहरू पनि मेरो घरमा आउनु भएको छ। अहिलेको गृहमन्त्री पहिला तपाईँ घरमा आएर खाना खाएर जानुभयो। त्यो स्थिति भनेपछि जनयुद्धमा सँगै हुनुहुन्छ। सँगसँगै थियौँ हामी। अब अहिले उहाँहरूले हामीलाई चिन्नु हुँदैन। हामीले फोन गऱ्यौँ। रामबहादुर थापा बादल चिन्नुहुन्न अहिले हजुरलाई? चिन्नुहुन्न, उहाँले पनि चिन्नुहुन्न। उहाँले त चिन्नुहुन्न हामीलाई। सङ्घर्ष गरे, बलिदान गरे, रगत चुहाएर हिँडेँ। जङ्गलतिर हिँड्दाखेरि कुनै दिन टाटडी गेराधरी खाएर हिँडेँ मैले, भोगले। त्यो पनि खानुभयो? खाएँ, हरियो सालको पातहरू त्यसरी खायौँ। कहिलेकाहीँ मन दुख्दैन यसरी? मन त पीडा त दुख्छ नै। यत्रो सङ्घर्ष गरेर ल्याइयो, त्यत्रो जनताहरू दलितहरू मरे। तर यही हो पारदर्शी, कम्युनिस्टको क्रियाकलाप त अहिले खतमै छ। जति पाए आफै मोटाउने बाटो छन् उनीहरू। जुन विगतको दिन मेरो बुवाकै कुरा गर्नुहुन्छ भने, मेरो बुवा तपाईँको 13 महिना समथिङ सुपारीटारमा माओवादी काण्ड आरोप लगाएर चाहिँ बस्नुभयो। अहिले कान सुन्नुहुन्न, आँखा राम्रोसँग देख्नुहुन्न। अहिले 71 वर्ष लाग्नुभयो। मेरो कारणले समाएर जानुभएको उहाँ। मलाई तेरो छोरा खोइ कमान्डर, तेरो छोरा कहाँ भाग्यो भनेर चाहिँ उहाँहरूले जवाबदी गर्नुभयो। मेरो छोरा यस्तो होइन भन्दाखेरि पनि बुवाले सुख पाउनु भएन। राति 12 बजे उठाएर लानुभयो मेरो बुवालाई। तै कामी बुढाको छोरालाई खोज्न आउँदा त पनि हिँड अब भनेर त्यसरी लानुभयो। र धेरै धेरै यातना दिनुभयो हाम्रो बुवाहरूलाई, टाउकोमा पिट्ने कुट्ने गरेर। तर उहाँहरू पटक पटक जेलबाट निस्किएर पनि तपाईँको तारिक भोगिराख्नुभयो। र म भागेँ, साथीहरूलाई पछि आएर बिचमा आएर खोजेँ। पक्कै पनि दलितको निम्ति शान्ति हुन्छ र छुवाछुतको अन्त्य र भेदभावको अन्त्य हुन्छ भन्ने हिसाबले चाहिँ मैले एकदम सङ्घर्ष गरेँ माओवादीमा। हिँडेँ, मेरो बालबच्चा परिवारहरूलाई घरमा छोडेर म धेरै सङ्घर्ष गरेर हिँडेँ। तर आज यो गति सिर्जना छ। हेर्नुहोस्, अहिलेसम्म परिवर्तन भएको छैन नेपालमा। परिवर्तन भएकै छ भने यो दलितलाई किन चिन्न लाग्यो दलित भनेर? मैले त्यो बेलामा कुरा उठाउँथेँ, दलित भनेर चाहिँ दलितै भनेर चिन्न नलाउनुहोस्, जातित्वको 2 जात भनेर चाहिँ चिन्न लगाउनुहोस्। किनकि महिला र पुरुषमा काटे रगत आउँछ सबैको। त्यसो भन्दैखेरि उहाँहरूले हुन्छ यो अवश्य हुन्छ भनेर भन्नुभयो। वर्षमान पुनले तपाईँलाई भन्नुभयो? हजुर, पदकै हिसाबले एउटा वाइसेलको मलाई इन्चार्ज दिनुभएको थियो उहाँले। अब त्यो बेलामा नाच्यौँ, हिँड्यौँ, जहाँ पनि माओवादी भनेपछि झन्डा बोक्यौँ। माओवादी भनेपछि सबैजना यो देशको चाहिँ जनताहरू चाहिँ माओवादीले गर्छ अब भन्ने चाहिँ एउटा ऊर्जाशील थियो उहाँहरूको मनमा चाहिँ, मनमुटुकमा चाहिँ धेरै खुसी थियो, खुसी जाग्थ्यो। पक्कै पनि नौलो परिस्थिति सिर्जना हुन्छ चाहिँ, पक्कै पनि परिवर्तन चलाउनु भएको छ यहाँले? हजुर, तपाईँले बन्दुक चलाउनु भएको छ? मैले चलाएको छु। नमस्ते। नमस्कार। हजुरको परिचय दिनु न। मेरो नाम गोपीलाल विक। हजुर। र मनरी छ खैरगारी। र विगतमा तपाईँको 2051 सालदेखि हजुर माओवादी जनयुद्धमा हामी लागि पर्यौँ। लागि पर्दाखेरि हाम्रो वास्तविक दलितलाई चाहिँ अलिकता हेपेको कारणले हामी जनयुद्धमा लागि पर्यौँ। जनयुद्धमा हुमिनुभयो? हुमियौँ हामी। जनयुद्धमा हुमिसकेपछि अनि साथीहरूले, धेरै साथीहरूले दलितलाई छुवाछुतको अन्त्य हुन्छ, भेदभावको अन्त्य हुन्छ, यो जटिल यो हामीले चाहिँ दलितको विषयमा उठाइराखेको छौँ भनेर केही साथीहरूले कुरा गर्नुभयो। र हामी आज हामी पिछडिएका दलितलाई उच्च वर्गमा लान्छ भने र जातित्वको छुवाछुतको भेदभाव अन्त्य हुन्छ भने हामी किन अगाडि नबढ्ने? त्यसको निम्ति हामी कटिबद्धसँग माओवादीमा लाग्यौँ। माओवादीमा लाग्यौँ। अब मैले त्यो बिचको कुरालाई ठ्याक्कै रोक्नु चाहेँ, म एकछिनपछि जोड्नेछु। त्यति बेला त्यसरी सङ्घर्ष गर्नुभयो, लाग्नुभयो, अहिले यो स्टेजमा यहाँसम्म आइपुग्नु भएको छ। अहिले तपाईँले सङ्घर्ष गरे दल भनौँ न गठबन्धन भएको छ, नेकपा बनेको छ, सरकारमा छ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिलाई यहाँले कसरी निहाल्नु भएको छ? अहिलेको अब तपाईँको के भन्नै पर्दाखेरि अब जताततै दलितमाथि नै अन्याय अत्याचार छ। नेकपा आइसकेपछि गणतन्त्र लागू भइसकेपछि र तपाईँको अब बझाङमा ती नानी सम्झना विश्वकर्माको बलात्कार भयो 12 वर्षको। अब अहिले पनि कता कता धेरै ठाउँमा सुनिएर राखेको छ, दलितलाई कहीँ ठाउँ कुटेका छन्, कहीँ ठाउँ पिटेका छन्, कहीँ ठाउँ हरेक थोक विभिन्न किसिम लाचार लागिराखेको छ दलितमाथि। छुवाछुतको त अन्त्य भएकै छैन, एक सूत्र पनि भएको छैन। किनकि त्यो दिनमा, विगतको दिनमा हामी जनयुद्धमा हुमिँदाखेरि
कमसेकम दलितको छुवाछुत अन्त्य गर्छु भनेर केही टाउकेहरूले चाहिँ तपाईँको हामी लागि पर्यौँ। जस्तै प्रचण्डले पनि भन्नुभयो छुवाछुतको अन्त्य हुनुपर्छ भनेर। अहिले पनि हामीले पानी मागेर खाँदाखेरि तपाईँको त्यो गिलासमा आगोको कोइला नहालिकन चोखिँदैन, त्यो सिर्जना छ। भनेपछि पछिल्लो समयमा मकवानपुर जिल्लामा पनि त्यो समस्या छ। त्यो समस्या छ। तपाईँले जनयुद्धमा एक हिसाबले सङ्घर्ष गर्नुभयो यही मुक्तिका लागि है। हजुर, तपाईँले प्रचण्डको पनि नाम लिनु भएको छ। उहाँहरूसँग कस्तो सम्बन्ध थियो? चिनजान त्यति बेला राम्रोसँगै थियो? के भन्नुहुन्थ्यो उहाँहरूले? राम्रोसँगै थियो। हामी जुन शक्ति सोखरको क्याम्पमा भेट भयौँ र हाम्रो घरतिर पनि आउनुहुन्थ्यो कहिलेकाहीँ भात खाएर। हाम्रो जस्तै अब आउनुहुन्थ्यो घरतिर? हजुरको घरतिर? हाम्रो पहाड तर्सीकोटमा थियो। घरतिर आउनुभयो, खाना खानुभयो, बस्नुभयो। नाम पारिदिनु न। नाम हाम्रो अब रामबहादुर थापा बादल काँक्रामा भरि घुम्नुभयो। अहिलेको गृहमन्त्री पहिला तपाईँ घरमा आएर खाना खाएर जानुभयो र धेरैजना साथीहरू आयो। अनुभव त अब गर्नै सकिन्न। जस्तै त्यो बेलाको अलिकति कुरा पनि सेयर गरौँ न। को आउनु भएको थियो, अहिले उहाँहरू कुन पदमा हुनुहुन्छ, त्यो कुरा पनि जोड्नेछौँ। को आउनु भएको थियो त्यो विगतका दिनमा? विगतको दिनमा हाम्रो प्रचण्ड त म पहिल्यैदेखि चिन्छु राम्रैसँग, हाम्रो प्रचण्ड पुष्पकमल दाहालज्यूलाई। र हाम्रो रामबहादुर थापा बादलजी अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँलाई पनि चिन्छु म राम्रोसँग। उहाँहरू पनि मेरो घरमा आउनु भएको छ। त्यो स्थिति भनेपछि जनयुद्धमा सँगै हुनुहुन्छ? सँगै थियौँ हामी। त्यति बेला सँगै गरेका कुराहरूलाई, उहाँहरूले उठाएका एजेन्डाहरूलाई अहिले यो विगतको केही 10-15 वर्षपछि फर्केर हेर्दाखेरि कस्तो लाग्छ यहाँलाई? ती पाउनुहुन्छ ती जनयुद्धमा गरेका कुराहरू अहिलेको कम्युनिस्ट सरकार भइरहँदाखेरि अनुभूति दिलाउँछ? त्यति बेलाका कुराहरू अहिले कार्यान्वयन भएका छन्, समस्याको समाधान भएको छ भन्ने अनुभूति छ अहिले? थोरै चाहिँ कता हो कि जस्तो छ, तर पूर्ण रूपले भएको छैन यसमा। किनकि अनुभूति तपाईँको हाम्रो यो जुन अहिलेको समस्या देखावटी रूपमा चाहिँ अब दलितलाई चाहिँ राखिएको छ होइन, दलितलाई संविधानमा लेखेर दलित भनेर चाहिँ छुट्याएर पठाएको छ, तर त्यो चाहिँ अझसम्म भएको छैन, पुरै चाहिँ भएको छैन, अनुभूति भएको छैन। तपाईँको अहिले पनि कम्युनिस्टको सरकार छ, अहिलेको सरकारले गरेका क्रियाकलापहरूलाई कसरी हेर्नु भएको छ? कम्युनिस्टको क्रियाकलाप त अहिले खतमै छ। हेर्नुहोस्, जति पाए आफै मोटाउने बाटो छन् उनीहरू। गरिबलाई आफ्नो कार्यकर्तालाई मात्रै पालेका छन्। जुन विगतको दिन मेरो बुवाकै कुरा गर्नुहुन्छ भने मेरो बुवा तपाईँको 13 महिना समथिङ सुपारीटारमा माओवादी काण्ड आरोप लगाएर चाहिँ बस्नुभयो। अहिले कान सुन्नुहुन्न, आँखा राम्रोसँग देख्नुहुन्न। अहिले 71 वर्ष लाग्नुभयो। मेरो कारणले समाएर जानुभएको उहाँ। र अनि हाम्रो गाउँको 13 जना समेत उहाँ पर्नुभयो सुपारीटार ब्यारेकमा। मलाई तेरो छोरा खोइ कमान्डर, तेरो छोरा कहाँ भाग्यो भनेर चाहिँ उहाँहरूले जवाफदिही गर्नुभयो। मेरो छोरा यस्तो होइन भन्दाखेरि पनि बुवाले सुख पाउनु भएन। राति 12 बजे उठाएर लानुभयो मेरो बुवालाई। तै कामी बुढाको छोरालाई खोज्न आउँदा त पनि हिँड अब भनेर त्यसरी लानुभयो। र धेरै यातना दिनुभयो हाम्रो बुवाहरूलाई, टाउकोमा पिट्ने कुट्ने गरेर। तर उहाँहरू पटक जेलबाट निस्किएर पनि तपाईँको तारिक भोगिराख्नुभयो। र म भागेँ, साथीहरूलाई पछि आएर बिचमा आएर खोजेँ, साथीहरू भएन। अनि कुनै साथीहरूलाई भेटेँ मैले, एकजना साथी, उहाँहरूसँग म बसेँ र त्यसरी घुमिँदै हिँड्दैखेरि अनि मैले केही किताबहरू पढ्थेँ। पक्कै पनि दलितको निम्ति शान्ति हुन्छ र छुवाछुतको अन्त्य र भेदभावको अन्त्य हुन्छ भन्ने हिसाबले चाहिँ मैले एकदम सङ्घर्ष गरेँ। माओवादीमा हिँडेँ, मेरो बालबच्चा परिवारहरूलाई घरमा छोडेर म धेरै सङ्घर्ष गरेर हिँडेँ। तर आज यो गति सिर्जना छ। हेर्नुहोस्, अहिलेसम्म परिवर्तन भएको छैन नेपालमा। परिवर्तन भएकै छ भने यो दलितलाई किन चिन्ह लाग्यो दलित भनेर? मैले त्यो बेलामा कुरा उठाउँथेँ, दलित भनेर चाहिँ दलितै भनेर चिन्ह नलाउनुहोस्, जातित्वको 2 जात भनेर चाहिँ चिन्ह लगाउनुहोस्। किनकि महिला र पुरुषमा काटे रगत आउँछ सबैको। त्यसो भन्दैखेरि अब उहाँहरूले हुन्छ यो अवश्य हुन्छ भनेर भन्नुभयो। वर्षमान पुनले तपाईँलाई भन्नुभयो? हजुर, उहाँहरू हुन्छ। हाम्रो कार्यक्रम परिरहेको थियो, कार्यक्रममा हामी जान्थ्यौँ, कार्यक्रममा हुन्थ्यो, केही अध्ययनशीलहरू हुन्थ्यो, तपाईँको किताबहरू पढ्थ्यौँ। हामीले किताबहरू पढ्दा आहा कति ढुक्क लाग्यो। पक्कै पनि कम्युनिस्ट सरकार आयो भने त हामीलाई त आहा आज यो चाहिँ देख्न पाउँछौँ हामीले। यो चाहिँ के अरे हाम्रो दलितलाई कमसेकम चाहिँ हुन्छ, छुवाछुतको भेदभावको अन्त्य हुन्छ, दलितलाई पनि खसारे जस्तै हामीलाई जोडेर चाहिँ सबै सम्पूर्णलाई, जनजाति सबैलाई जोडेर चाहिँ हामी पनि एउटा 2 जातको वर्गीकरण गर्नुहुन्छ भन्ने आशा लागेको थियो मलाई त। अहिले त तपाईँको चाहिँ के छ भने बाइद दलितको चिन्ह लगाइदिए। हिजोका दिनमा तपाईँकै घरमा बसेर तपाईँसँगै खाना खाएका मान्छे आज देशका गृहमन्त्री बनेका छन्। हजुर, त्यसै गरी
वर्षमान पुन ऊर्जा मन्त्री छन्, हजुर त्यस गरी अर्को जना नेकपाको अध्यक्ष नै हुनुहुन्छ। हजुर तपाईँ जहाँ हुनुहुन्छ त्यही सडकमा हुनुहुन्छ, उहाँ अहिले देशको उच्च ओहदामा पुगिसक्नु भएको छ। यो ग्यापिङलाई कसरी निहाल्नुहुन्छ, यो कसरी हेर्नुहुन्छ यसलाई? अब अहिले उहाँहरूले हामीलाई चिन्नु हुँदैन। हामीले फोन गऱ्यौँ, रामबहादुर थापा बादल चिन्नुहुन्न अहिले हजुरलाई? चिन्नुहुन्न, उहाँले पनि चिन्नुहुन्न, उहाँले त चिन्नुहुन्न हामीलाई। कुराकानी हुन्छ आजभोलि? कुराकुना भएको छैन अहिले, मैले पनि वास्ता गर्दिनँ उहाँहरूलाई, कुराकानी पनि हुँदैन। कहिलेकाहीँ मन दुख्दैन यसरी? मन त पीडा त दुख्छ नै, यत्रो सङ्घर्ष गरेर ल्याइयो, त्यत्रो जनताहरू दलितहरू मरे, तर यही हो पारदर्शी, त्यत्रो जनताहरूलाई चाहिँ खेलबाड गरे। दलितको विषयमा अहिले केही पनि छैन। रात आउँछ दलितलाई केन्द्रबाट छुटेर वडा वडा गाउँ गाउँमा चाहिँ गाउँपालिका नगरपालिकातिर पुर्याउँछन्, तर यही गति हो। दलितको बच्चाहरूलाई चाहिँ खेलबाड गरेको हो, उहाँहरूले मार्नुभयो। भनेपछि माओवादीले दलितको बच्चा मारे भन्न खोज्नु भएको? मारे, किनकि कति दलितको बच्चा नाङ्गो, कति आमाको कतिको सिउँदो रितिए, कति आमाको काख रितिए। तर त ठ्याक्कै बताइदिनुहोस्, अहिलेको कम्युनिस्ट भन्दा माओवादी भन्दा तपाईँलाई हाम्रो नेपाल हामी नेपालमा जोड्नु भएको छ, के बुदाहरू देखेर जोडिनु भयो? के गर्छन् यिनीहरूले लागेर तपाईँ जोडिनु भयो? के देख्नुभयो माओवादीको र हाम्रो नेपाल हामी नेपालीको अन्तर फरकहरू के देख्नुभयो? जब अहिले मलाई चाहिँ जहाँसम्म लाग्यो, उहाँहरूले काठमाडौँमा आन्दोलन गर्दै आइरहेको छ, दलितको विषय पनि आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूले हरेक ठाउँमा चाहिँ आन्दोलन गरिराख्नु भएको छ, दिन दुखीहरूको लागि पनि कुरा उठाइराख्नु भएको छ। जस्तै अब हामीले एउटा दुईवटा कुरा के जोड्यो भने कुलमान घिसिङ सरलाई नियुक्तिको लागि कुरा उठाइराख्नु भएको छ, र हाम्रो डाक्टर गोविन्द केसीको विषयमा पनि उहाँ गरिबको लागि दिन दुखीहरूको लागि चाहिँ अनसन बस्नुभयो, उहाँहरूको लागि कुरा उठाइराख्नु भएको छ, दलितको लागि पनि कुरा उठाइराख्नु भएको छ। तर यो दलित भन्ने शब्द हटाउनुपर्छ गोपीजी भनेर भनिराख्नु भएको छ उहाँले, किनकि यो अभियान मैले मनैदेखि आत्मैदेखि एकदम मन पराएर पक्कै पनि केही न केही भिन्नता फरक छ है यो अभियानमा, कुनै पार्टीमा नि छैन भनेर मैले पार्टीलाई चाहिँ मैले टाढै राखेर अब पार्टीदेखि वाक्कै लाग्छ? वाक्कै लाग्यो म पार्टीदेखि। हेर्नुहोस्, भोलि नेकपाले फेरि आऊ भनेर बोलायो भने के गर्नुहुन्छ? नेकपाले होइन होइन, म त्यस्तोमा लाग्दिनँ, त्यो नेकपापट्टि त म कुनै हालमा छैन, किनकि मलाई अहिले तपाईँको नेकपाप्रति मन चाहिँ किन मरेर भनिदिनुहोस् त? अब यही हो, साथीहरूले नेकपापट्टि मन मर्नु नै एउटा विगतमा त्यस्तै गरिएको आफूसँग पद पाउनु भएन र हो मनमा? होइन, पदको मलाई केही लोभ छैन, तर यो नेपाल अधिराज्यभरि भएका दलितहरूलाई सुख र समृद्धि प्राप्त भएन, छुवाछुतको अन्त्य भएन। के दोष थियो त्यो नानीको? बलात्कार भएर चाहिँ मरे, त्यो नानीले किन न्याय पाएनन्? कारबाही गरिसकेछ त, कारबाही गरेर भोलि झिसमिस बनाउँछन् त्यस्ता कारबाहीहरू। राजकुमारकै विषयमा अहिले जुन हाम्रो चौरझारीको केसकै विषयमा मैले अब यसै सन्दर्भमा अलिकति जोड्न चाहेँ। तपाईँले देखेको वर्षमान पुन, तपाईँले देखेको बादल त्यति बेलाका, हजुर, अहिले उहाँको चरित्र हेर्दाखेरि कस्तो लाग्छ? त्यति बेला कस्ता थिए, अहिले कस्तो लाग्छ? अब उहाँहरू ठुलो कुर्सीमा बस्नुभयो, ठुलो मान्छे बन्नुभयो, हामी जस्तो तल्लो स्तरलाई चिन्नुहुन्न उहाँहरूले। किन भन्दाखेरि हामी अब त्यहाँ भेट्न गयौँ भने नि लाइन लाग्नुपर्छ, ताकि अब हामी जस्तोलाई त्यहाँको पिएहरूले त्यहाँको मान्छेहरूले भेट्न दिँदैनन्। अहिले जस्तै धेरैजना साथीहरू छ पिडिएको, हाम्रो यो बस्तीपुरकै एकजना साथी हुनुहुन्छ राजकुमार तामाङ हुन्, हात छैन यति उहाँको, जनयुद्धमै भएको हो? जनयुद्धमै भएको, हात छैन, कसैको आँखा छैन, हेर्नुहोस् गोली लागेर। तर पछिल्लो समयमा जुन हिसाबले कुरा हजुरहरूले गर्दै हुनुहुन्छ, ती विगतका दिनका सङ्घर्षका कुराहरू गर्दै हुनुहुन्छ, पछिल्लो समयमा अहिले राज्यको उच्च पदमा बसेका मान्छेहरू, पदहरूको लागि मरिहत्ते गर्नेहरू, तपाईँहरू जस्तो मान्छेले किन पद पाउनु भएन? के कारणले पाउनु भएन तपाईँहरू जस्तो सङ्घर्ष गरे मान्छेले? अब कुरै गर्न पर्दाखेरि पदकै हिसाबले एउटा वाइसेलको मलाई इन्चार्ज दिनुभएको थियो उहाँले। अब त्यो बेलामा नाच्यौँ, हिँड्यौँ, जहाँ पनि माओवादी भनेपछि झन्डा बोक्यौँ, माओवादी भनेपछि सबैजना यो देशको चाहिँ जनताहरू चाहिँ माओवादीले गर्छ अब भन्ने चाहिँ एउटा ऊर्जाशील थियो उहाँहरूको मनमा, चाहिँ मनमुटुकमा चाहिँ धेरै खुसी थियो, खुसी जाग्थ्यो, पक्कै पनि नौलो परिस्थिति सिर्जना हुन्छ, चाहिँ पक्कै पनि बन्दुक चलाउनु भएको छ यहाँले? हजुर, तपाईँले बन्दुक चलाउनु भएको छ? मैले चलाएको छु, बन्दुक पनि चलाउनु भयो? चलाएको छु, अलिक तपाईँ कुरा जोड्नुहोस्। चलाएको छु, तर म कलाकार टिममा थिएँ साथीहरूसँग, किनकि उहाँहरूले भन्दाखेरि तपाईँको कुनै पनि ठाउँमा एक्जिबिट मैले साथीहरूलाई कति कुरा गर्थेँ, धेरै कुराहरू गर्थेँ,
ल साथी हो हाम्रो पक्कै पनि दलितको विषयमा एउटा हुन्थ्यो भने गीत गाउँथ्यौँ हामी, गीत गाएर सुनाउँथ्यौँ हामी होइन, पक्कै पनि दलितको लागि न्याय पाउँछ भनेर चाहिँ हामी। तपाईँले कुरा गरिराख्नु भएको छ, अघि पनि कुरा गर्नुभयो, एउटा हात छैन भन्नुभयो। हजुर जनयुद्धमा घाइते भएका लडाकुहरू त्यति बेलाका जति पनि थिए होइन, तपाईँका कार्यकर्ताहरू भनौँ न विगतका, उहाँहरूलाई अहिले राज्यले हेरेको छ कि छैन? राज्यले त त्यही तपाईँको एकीकरण भइसकेपछि कसैलाई 2-4 जनालाई सेनामा जोडे, कसैलाई 5 लाख रुपियाँदेखि लिएर 10 लाखसम्म 3 लाखसम्म दिएर चाहिँ बाहिर निकाल्दे। तर पाउनुपर्ने मान्छेले पायो कि पाएन? पाउनुपर्ने मान्छेले पाएको छन्, तर त्यतिले मात्र त हुँदैन नि तपाईँको, किनकि उहाँहरू 10 वर्षसम्म हिँडिसकेपछि त्यो 5 लाखको लागि हात खुट्टा गुमा जस्तो भयो। हात खुट्टा गुमाएको जस्तो भयो। आफ्नो घरको आमा बाउलाई सबै भाइ बहिनीहरूलाई सबै छोडेर हिँडे, सङ्घर्ष गरे, बलिदान गरे, रगत चुहाएर हिँडे। जङ्गलतिर हिँड्दाखेरि कुनै दिन टाटडी गेराधरी खाएर हिँडेँ मैले, भोगले त्यो पनि खानुभयो? खाएँ, हरियो सालको पातहरू त्यसरी खायौँ। ती सङ्घर्षका दिन देख्दाखेरि अहिले सरकारले गरेका क्रियाकलापहरूलाई नियालिरहँदाखेरि उहाँहरूले किन ती पछाडिका दिनहरू फर्केर किन हेर्नुहुन्न? अब उहाँ सम्झिनुहुन्न विगतलाई? अब उहाँहरूको अब कसरी भन्ने खोइ, अब जवाफ दिनै सक्दिनँ म यसको विषयमा, किनकि उहाँहरूले अब के सोच्नुभयो। 1-2 जनालाई मन्त्री दिएछ, गाउँमा एउटा ओडामा चाहिँ सदस्य पदमा दिएछ, कुनै ठाउँमा एउटा समानुपातिबाट संसद हालिदिएछ, 2-4 जना दलितलाई खुसी मक्क बनाएछन्, उनीहरू मक्क भएको छन्। सांसदलाई चाहिँ टेबल ठोकाठोक भएको छन्। यही हो, दलितको विषयमा केही पनि न्याय छैन। अब कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा वर्तमान सरकारलाई र दलित भन्ने शब्दले जुन हिसाबले समाजमा मान्छे पिरुलिरहेका छन्, जुन हिसाबले शोषित बनेका छन्, हजुरको के छ? अब अन्तिममा छोटकरी भने अब वर्तमान सरकारकै कुरा गर्नुपर्दाखेरि तपाईँको यो छ कि अवस्था, अब यो परिवर्तन हुँदैन। मैले पक्कै पनि सोचेको छु, हाम्रो हामी नेपाली अभियानका हाम्रो प्रमुख अब भनौँ न केन्द्रीय ज्ञानेन्द्र साईज्यूले उहाँले परिवर्तन ल्याउनुहुन्छ र अब भन्न त मलाई कतिले भनिसकेका छन्, धेरै साथीहरूले होइन, यताउति भनेर, तर म त्यतापट्टि म छैन, किनकि म जे छ मेरो अभियान त्यसलाई म सिधा निरन्तर दिन्छु म, किनकि टोलमा कमिटी बनाउँदै हिँड्छु, कुनै आउलान् मलाई र्याक गर्नलाई, तर त्यसको निम्ति पनि म साथीहरूलाई भन्ने छु यस्तो। तर विवादी रूपमा चाहिँ दलितलाई कसरी हुन्छ एकमुष्ट बनाएर दलित भन्ने शब्द हटाउनु पर्यो भन्ने मेरो चाहिँ सोचाइ छ। अब सरकारहरूसँग पनि यो पहल गर्न चाहन्छु म। तपाईँले ज्ञानेन्द्र साईले भोलिका दिनमा ती काम गर्छन् भन्ने तपाईँलाई के विश्वास छ? त्यो विश्वासका आधारहरू के छन् तपाईँका? विश्वासको आधारहरू उहाँले बोलिराख्नु भयो। अस्ति मैले काठमाडौँमा भेटेँ उहाँलाई, दलित त यो दलित भन्ने शब्द नै हटाउनुपर्छ जस्तो लाग्यो मलाई त भनेर भनिराख्नु भएको छ। किनकि दिनदिनै त्यति भनेपछि तपाईँ खुसी हुनुभयो? खुसी भएको छु म, किनकि दलित भन्ने शब्द, यो दलित नै दल्लिनु हो। दलित भन्ने शब्द नै दको अर्थ नै दल्लिनु हो। यो दलितलाई कहिले पनि माथि लगेनन् के, मुखले चाहिँ मुखमा राम राम बगलीमा छुरा, त्यही गरेको उहाँको पनि त्यही छ कि साईजीको? अब त्यो चाहिँ लाग्दैन मलाई उहाँप्रति चाहिँ, किनकि मलाई विश्वास छ उहाँप्रति। हुन त हिजोको विगतको दिने माओवादीहरूले नि यही भनेको हो भन्न त होइन, माओवादीहरूले पनि यस्तै गरेको कुरा क्रियाकलाप। कसरी विश्वास गर्नुभयो उहाँले? तर आज आएर जुन अहिले 2 वर्षको सन्दर्भमा कुनै युद्ध क्रान्ति दलितलाई मार्नु त उहाँहरूले चाहनु भएन। ज्ञानेन्द्र साईले अहिले आएर अभियानमा जोड्नु भएको छ, खुल्ला मञ्चमा उफ्रिनु भएको छ, दलितलाई न्याय पाउनु पर्यो भनेर कराउनु भएको छ, हुने कुरालाई जायज कुरालाई उठाउनु भएको छ उहाँले। हस्, यो समय संवादको लागि यहाँलाई धन्यवाद। हुन्छ, हस् त, नमस्कार।